कमसे कम 10 जना नेपालीहरूले ग्लोबल्ली हाम्रो नामलाई चाहिँ चम्काइरहेका छन्। चाइनामा एकजना युवती सुन्दरी लडिराखेकी छिन्, मुम्बईमा एकजना गायिका लडिराखेकी छिन्, एउटा अपाङ्गता भगी के राई भन्ने हङकङमा उता युकेमा लडिराखेकी छिन्, एउटा साइन्टिस्ट न्युयोर्कमा लडिरहेछ। दे आर स्ट्रगलिङ फर द नेसन एन्ड अर्निङ द नेम इन फेभर अफ द नेसन। अनफर्चुनेटली दिस इज द वनली ल्यान्ड वेयर वी आर नट क्यापेबल टु प्रुभ आवर वर्ल्ड। इट इज आवर ट्रेजेडी, नट गुड। हाम्रै भूमिमा हामी असफल हुने, अर्काको भूमिमा हामीले नाम कमाएर लिएर आउने भने त अचम्म भयो नि त। यहाँसम्म कि भर्तीमा लड्न गएका लाउरेहरूले पनि भिक्टोरिया क्रस लिएर आउँछन् त्यहाँबाट। अल टुगेदर 13 भिक्टोरिया क्रस नेपालीहरूको भागमा छ। भिक्टोरिया क्रस भनेको ग्लोबल्ली सबैभन्दा बढी सम्मान गर्ने पदक हो। त्यो लगाएपछि ब्रिटिस क्विनले पनि झुर्को उठ्नु पर्दो रहेछ, मैले आफ्नै आँखाले देखेको थिएँ। त्यस्तो रहेछ, त्यस्तो नाम कमाउन सक्ने नेपालीहरू यही देशमा चाहिँ चाहिए जति नाम कमाउन सफल भइराखेका छैनन्। ताईको त्यो भूमिका सानो भए पनि पढ्दाखेरि हाम्रो जुन अर्थतन्त्र बनेको छ नेपालको, कृषि क्षेत्रको 30% जति कन्ट्रिब्युसन छ, रेमिटान्सको 29.9% छ, टुरिज्मको 20% छ, इन्डस्ट्रीले 6% मात्रै कन्ट्रिब्युट गर्छ, बाँकी 11% कन्ट्रिब्युसनले हाम्रो नेपालको अर्थतन्त्र बनेको छ। टोटल 32 खरबको अर्थतन्त्रमा हामी बाँचेका छौँ नेपालीहरू। त्यति हो हाम्रो, 15 खरबको बजेट छ, यही हो हाम्रो टोटल सम्पत्ति। यसमा जसको धेरै हात छ तिनीहरूले मोज गरेका छन्, बाँकी भोका नाङ्गा अप्ठ्यारो चुनौती यस्तोमा छन्। कुनै न कुनै रूपमा त्यो भावना पनि यो किताबमा आउँछ। अब राम्रो नराम्रो पनि भनेको छ, अब म तपाईँ धेरै समय लिन्न, भाइले चाहिँ राम्रो नराम्रो सबै हेर्ने मान्छे हो, सुरेन्द्र केसीको काम आज भनेको छ, जे त होला भनेर अगाडि हिँडेको छु। अब धेरै बाँच्नु पनि छैन, युनिभर्सिटीमा रिटायर पनि भइसक्यो, त्यो त धेरै लक्ष्य पनि छैन। अब सीमित लक्ष्य भएपछि, कन्सन्ट्रेट भएपछि मान्छेले दाहिने देव्रे त्यत्रो हेर्दो रहेनछ भन्ने पनि मलाई अनुभव हुन्छ। जे त होला जम्मू अगाडि जहाँ त पुगेला भन्ने, बाँकी त इतिहासले मान्छेले मान्छेको मूल्याङ्कन गर्छ, हामीले गर्ने होइन नि। बिपी कोइरालालाई नै हामीले भारतको दलाल फलानो भनेर भन्यो, अब फर्केर हेर्दाखेरि हामी नै दलाल भन्ने देखिन थाल्यौँ, त्यस्तो देखिन थाल्यो नि त। पुष्पलाललाई गद्दार भन्यौँ, हामीले किताब लेख्यौँ, फर्केर त हामी नै गद्दार हौँ कि भन्ने देखिन थाल्यो। अब कति चाँडो रियलाइज गर्ने भन्ने मात्रै कुरा हो, टाटो मान्छेले चाँडै देख्छ अरे कि यस्तो कुरा, लाटोले चाहिँ घटिसकेपछि मात्रै थाहा पाउँछ अरे। त्यस कारण जे त होला भन्ने हो। धन्यवाद। टिभी नेपाल अनलाइन टेलिभिजन।